नमस्कार अनि हार्दिक स्वागत छ न्युज ट्वेन्टी फोर टेलिभिजनको कार्यक्रम इटकमा म तपाईँहरूकै राजश्रेष्ठको दर्शबिन सदास्तै आज पनि एकजना सेलिब्रेटीको साथमा म राजश्रेष्ठ आएको छु र आजको मेरो सेलिब्रेटीको बारेमा कुरा गरौँ दर्शकले अत्यधिक मन पराउनु भएको कलाकार हुनुहुन्छ विशेष गरेर हास्य व्यङ्ग क्षेत्रको एकदमै चर्चित नाम आजको मेरो गेस्ट हुन्छ मोर्डिङ पनि गर्नुभयो तर दर्शकले उहाँलाई एउटा हास्य कलाकारको रूपमा आ, साथ दिनुभयो र उहाँलाई छुट्टै एउटा उपमा पनि दिनुभयो उपनाम पनि दिनुभयो र अहिले भने उहाँ अहिले स्वास्थ्य लाभ भएको छ जब दुइटै किडनीमा समस्या आएपछि उहाँले ट्रिटमेन्ट गर्नुभयो अब उहाँको किडनी ट्रान्सप्लान्ट पनि हुन गइरहेको छ र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि उहाँ अहिले उपचार गराइरहनु भएको अवस्था छ सायद दर्शकको मायाको कारणले गर्दाखेरि पनि हुनसक्छ आजको कलाकार उपचारमा सफल पनि भइराख्नु भएको छ जब दर्शकले माया गर्नुहुन्छ साथ दिनुहुन्छ त्यो सबभन्दा ठुलो उपचार हो दर्शकले साथ भएको छ हजुर एकदमै लोकप्रिय कलाकार दर्शकले चम्सुरी उपनाम दिनुभएका कलाकार पल्पसा डङ्गाल आजको मेरो गेस्ट हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्ते धन्यवाद सजे हुनुहुन्छ यसो हेर्दा त सन्चै देखिन्छ तर हप्ताको दुई डायलिसिस गर्न जाने बेला चाहिँ म बिरामी हो कि जस्तो लाग्छ सबै तपाईँलाई यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरले सम्झिनु भयो म यहाँसम्म आउन सक्ने भएँ त्यसको लागि तपाईँलाई र दर्शकलाई पनि एकदमै धन्यवाद अनि सुनाउनुहोस् हालखबर के छ नयाँ हालखबर हालखबर भनेको त अहिले त म घरै बसिरहेछु हप्ताको दुईचोटि डायलसिस गर्न जान्छु अनि यो हप्तादेखि चाहिँ दर्शकलाई मनोरञ्जन दिउँ कि दर्शकको अगाडि आउन चाहेँ मैले पनि दर्शकले पनि हेर्न धेरै खोज्नु भएको भएर पनि मेरो भाषा खेलेँ मेरी भाषा अनि अहिले चाहिँ अब स्वास्थ्यको अवस्था यहाँको कस्तो छ मेरो अब डायलिसिस हुने बेलामा कहिले काहीँ प्रेसर लो, का लो का ते हुने कहिलेकाहीँ सुगर लो हुने त्यो गर्दा गर्दै कहिले चाहिँ गाह्रो हुन्छ कहिले काहीँ सुरु सुरुमा त धेरै नै गाह्रो हुन्थ्यो अहिले त्यस्तो छैन अनि अरू बेला अहिले म नर्मल जस्तै नै छु म बिरामी नै होइन कि जस्तो पनि लाग्छ कहिले काहीँमा भनेपछि अहिले जुन किसिमको समस्याहरू देखिरहेको थियो त्यो कम छ होइन अहिले छँदै छैन समस्याहरू के पनि समस्या छैन अहिले मलाई अब किडनी ट्रान्सप्लान्टको क्रममा हुनुहुन्छ अब हुन्छ होला मेरो क्रस म्याचको रिपोर्ट पनि आयो okay. त्यहाँसम्म भयो अब लिगल प्रोसेस छ भाइ छोसेस जानुपर्छ समस्या त्यही नै होला अब समस्या सबभन्दा किडनी ट्रान्सप्लान्ट गर्नेको मुख्य समस्या यो पनि एउटा हो तर मलाई किनभने मैले आफ्नै मान्छेको ऋण लागेको भएर त्यस्तो समस्या होला जस्तो लाग्दैन के त्यति फेस गर्नु परेको छ अब अलिकति पहिलाकै कुरा गरौँ न होइन यो समस्या देखियो कसरी देखिया थियो अलिकति यो कुरा गर्नु मलाई यो मलाई धेरै पहिला नै यो आठ दस वर्ष अगाडि नै मलाई थाहा थिएन होइन एकदम कामजोरा आउँथ्यो काम जो आउने आधा घन्टामा टक्कै निको हुने आधा घन्टासम्म चाहिँ यो यो जिउभन्दा तल आइस जस्तै चिसो हुने यो चाहिँ आगो पोला जस्तो हुने अनि काम नै सिरक राखे पनि नहुने अनि एकदम ज्वरो हुने आधा घन्टा चाहिँ फ्रेस जस्तोको तस्तै हुने त्यो थाहा नभएपछि मैले दुई तिन दिनसम्म दुई तिनचोटि जस्तै त्यसरी नै भयो अनि पाँच छचोटि भएपछि म हस्पिटल गएँ हस्पिटल गएपछि युटिआई भयो भन्ने कुरा भयो युटिआई भयो दुईचोटि युटिआई भएपछि क्रिटिना बढ्यो भन्ने कुरा भएपछि त्यसपछि रेगुलर मैले चेकअप गराएर मेडिसिनहरू खाइरहेको थिएँ राम्रै भइरहेको थियो हुन चाहिँ अब बिचमा यो लकडाउन भयो के भयो म पनि हस्पिटल गएन मे, मेरो मेरै केयरलेस हो साँच्चै भन्नुपर्दाखेरि यो अहिले म यति धेरै हुनुमा मेरै केयरलेस भन्दा नि हुन्छ मैले म पन्ध्र पन्ध्र दिनमा हस्पिटल गएर ब्लड चेक गरेर औषधी मिलाएर खाइरहे मान्छे तिन चार महिनासम्म म लकडाउनको बेलामा घरमै भएँ त्यही औषधी खाएर बसेँ किन नेक्ल मैन नेक्लिसेस भनेर लकडाउनको कारणले गर्दा हो लकडाउनको कारणले गर्दा म जान पनि डराएँ कि फेरि अब यस्तोहरूलाई कोरोना हुन्छ भन्ने सुनेको थिएँ मतलब रोगीलाई चाँडै लाग्छ अनि मलाई हस्पिटल जाँदा एकदमै डर लाग्यो अनि त्यसपछि औषधि खाइरहेको छु कहीँ गएको छैन भन्ने मेरो दिमागमा मलाई केही भएको छैन हाम्रो सोच पनि नराम्रो कि अब खाइरहेको छु के भएको छैन भन्ने भयो अनि पछि के भयो भने मलाई बेलुका सुत्ने बेला अलिकति सास स्वास श्वासा हुने हुँदै आयो दिउँसो के पनि नहुने हो भने बेलुका मात्रै स्वास आउने त्यस्तो हुँदा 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 दस बाह्र दिन घर बसेपछि त सास फेर्नै नसक्ने टेक्नै नसक्ने हो र म टिचिङ गएको थिएँ त्यसपछि निमोनिया भनेपछि त किडनीको समस्या भएको त धेरै नै भइसकेको थियो मेरो त आठ वर्ष जति भइसक्यो मलाई थाहा भएकै भनेपछि त्यो बिचमा समस्याहरू त्यस्तो केही पनि देखिँदैन थियो है किनभने मलाई याद छ हामीले केही समय समय पनि काम गरेको थियो बाहेक पनि हुन्थ्यो म यो आठ वर्षको बिचमा तिनचोटि टिचिङमा भर्ना भएँ तर मैले कसलाई थाहा थिएन म मतलब कुरुवा पनि राखिदिनु थिएँ जान्थेँ भर्ना हुन हुनु गर्नुपऱ्यो भने मतलब उहाँले अब्जर्भेसनलाई राख्नुहुन्थ्यो बस्थेँ आउँथेँ अरू नर्मल चेकअप गराउँथेँ मैले कसैलाई भने थिएन किनभने अब भनेर पनि कुनै पनि यसको त्यो छैन सबैलाई टेन्सन मात्र घर परिवारलाई पनि टेन्सन अब जब क्रेटना बढ्छ ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आउँछ तब भन्छु भनेर सोचेको थिएँ बिचमा यो न्युमोनिया भइदिएर यति गाह्रो भयो कि भनेपछि ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँलाई आठ वर्ष अगाडि थाहा छ डक्टरले मलाई पहिलै यो भनेको यो दीर्घ रोग हो यो निको हुँदै हुँदैन प्राण ट्रान्सप्लान्ट गर्नुपर्छ तपाईँ कति वर्षसम्म जान्छ त्यो तपाईँको खानपिनमा भर पर्छ तपाईँले गर्ने व्यवहारमा औषधि खानपिन भर पर्छ भने मलाई पहिल्यै भन्नुभएको थियो यो निको हुँदैन भनेरै भन्नुभएको थियो अब जस्तो कति बेला चाहिँ होइन अब तपाईँलाई डक्टरले तपाईँको दुइटा किडनी चाहिँ ड्यामेज भएको छ अब किडनी ट्रान्सप्लान्ट गर्नुभएको छ भनेर चाहिँ कस्तो अवस्थामा यहाँलाई भने जुन मलाई सुरुमा वान पोइन्ट कति किडनी नै हुँदा जब मलाई किडनीको रोग लाग्यो भन्ने कुरा भयो नि त्यो बेला नि डक्टरले मलाई मलाई डक्टर मलाई सिक्दा एकदम राम्रो लाग्छ कि मलाई उहाँले भन्नुभएको थियो अब केयर गर्नु के पनि हुँदैन अब ट्रान्सप्लान्ट पछि नर्मल सुरुदेखि नै त्यसरी मलाई एकदमै मलाई दिमागमा म बिरामी हुने जस्तो नगर्ने क्या उहाँले औषधी खाइराख्ने जति बेला बढ्दै जान्छ बढेन भने तपाईँ यतिकै हुन्छ औषधि खाएन बढेपछि किने ट्रान्सप्लान्ट गर्ने तपाईँ पहिला अहिले जस्तो त्यही हुन्छ तपाईँको लाइफ केही चेन्ज हुँदैन भन्नुहुन्थ्यो मेरो दिमागमा किडनी चेन्ज गर्नुपर्छ मैले गर्नै पर्छ कुनै न कुनै दिन मैले पैसा जम्मा गर्नुपर्छ र मैले कसैलाई अहिले भन्नु हुँदैन किनभने मलाई एकदम टेन्सन के थियो भने मम्मी ड्याडी पनि बिरामी हेर्छ मेरो घरको म घरको सबैभन्दा ठुलो मान्छे कोही पनि छैन मभन्दा ठुलो होइन अनि घरमा बच्चाहरू पनि सानो मैले भनेर मम्मी ड्याडीहरूलाई एकजनालाई भन्यो भने त थाहा भइहाल्छ त्यो टेन्सन दिनुभन्दा ठिक छ आफैले गर्छु म गर्छु ट्रान्सप्लान्ट पर्छ एक दिन एक दुई दिन गरेर गरौँला इन्डिया मलाई फेरि एउटा कुरा मलाई के थाहा भएन भने जब म बिरामी हुँदाखेरि किडनी त्यसरी लिनु हुँदैन भन्ने थाहा थिएन त्यो चिज चाहिँ मलाई थाहा थिएन है कि त्यसको लागि म सबैसँग अहिले पनि क्षमा माग्न चाहन्छु मैले किडनी पनि मागेँ त्यति बेला म आवेशमा आएँ मलाई एकदमै पेन भयो डर लाग्यो अब म बाँच्दिनँ भन्ने नै फिल भयो त्यति बेला अनि तर किडनी चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने था मलाई थाहा थिएन मलाई यति मात्रै थाहा थियो एकजना कसले किडनी दिने मान्छे आयो भने म जे गर्नुपर्छ त्यसको लागि त्यसलाई गर्छु त्यसलाई गर्न सक्ने गर्छु र किडनी फेर्छु भन्ने मेरो त्यस्तो सोचाइ भयो त्यति बेला थाहा थिएन मलाई आफ्नै परिवार परिवारबाहेक अरूलाई हुँदैन भन्ने थाहा भएन क्या त्यति बेला अनि त्यो कारणले गर्दा त्यसरी मागेँ मैले त्यो पहिला पहिला डक्टरले पनि मलाई यसरी यताउति भन्नुभएको थियो नि फेर्नुपर्छ भन्ने मात्रै थियो कि मलाई तर जब त्यो किडनीका कुराहरू आए होइन

मेरो लागि माया गर्ने मान्छे त धेरै छ एउटा किन्नी भयो म के गर्छु भन्ने सोचेका मान्छेलाई हजारौँ किन्नी दिने मान्छे आए कति मान्छे त एकजना मान्छे यतिसम्म आयो तपाईँलाई सुनाउँदा पनि यो कमेडी जस्तो लाग्छ कि हामी बसिरहेको थियौँ राति अघिल्लो दिन न्युज आयो त्यो दिन राति चाहिँ अब बिहानदेखि दिने किन्निदिने दिने भनेर मान्छे आइरहेको थियो एउटा मान्छे आउनुभयो म त सुति रहेको थिएँ म त त्यति सक्ने अवस्थामा थिएँ मेरो साथी थियो अनि हामी बसिरहेको थियौँ ल म त खानासाना खाएर आइसकेँ घरमा सबैलाई सोधिरहेको छ कि मेरो किन्नी लिनुहोस् भनेर मान्छे आउँछ कोही मान्छे म दिन्छु तपाईँलाई भनेर अङ्ग हालेरै रोएरै म म किर्नी दिन्छु म यहाँबाट जाँदै जाँदिनँ भनेर आउनुहुन्छ यति माया गरेँ मलाई दर्शकले यति माया गरे त्यसपछि मैले के सोचेँ भने ओहो म मेरो परिवारमा दुइटा बच्चा पर म म दुइटा बच्चाको डराइरहेको थिएँ नि त म त्यति बेलासम्म होइन मलाई सारा नेपालीले यति माया गर्छ म मा बाँच्नुपर्छ त्यसपछि मेरो एकदमै दिमागै चेन्ज भयो कि अब म बाँच्नुपर्छ म म त्योभन्दा अगाडि चाहिँ म मर्छु भन्ने मलाई फिल भइसकेको थियो अब म बाँच्दिनँ म मरेँ मेरो दुइटा बच्चा के गर्ने भन्ने मलाई फिल भइसकेको थियो त्यो जब न्युज आएर भोलिपल्छ जति दर्शकले मलाई किर्नी दिन्छु भनेर यति माया कोही कहाँबाट पोखराबाट आएको भन्नुहुन्छ कोही कहाँबाट अब त्यत्रो मान्छे हस्पिटलमै आएर मलाई त्यति माया गरिदिएपछि म त एकदम मेरो माइन्डै चेन्ज भयो कि म जसरी हुन्छ म बाँच्नुपर्छ यो जसले अब धेरैले अब किन्निदिन्छु भन्नुभयो एउटा त तपाईँको लोकप्रियताको कुरा भयो यो एउटा कलाकारप्रतिको सम्मान थियो अथवा तपाईँप्रतिको सेन्टिमेन्ट थियो मलाई देखेको फिफ्टी पर्सेन्टभन्दा देखे बेसी चाहिँ कलाकारप्रतिको सम्मान okay. त्यो देखेँ अरू कति मान्छे चाहिँ मेरो दुईवटा छोरी छ म मैले मेरो सेन्टिमेन्ट मैले देखेँ okay. कति चाहिँ पैसा चाहेर पनि देखेँ मैले ट्वेन्टी फाइभ पर्सेन्ट पैसा चाहिने मान्छे ट्वेन्टी फाइभ पर्सेन्ट मेरो सेन्टिमेन्ट फिफ्टी पर्सेन्ट चाहिँ कलाकारिताको मायामा देखेँ मैले जब यो कलाकार एउटा बिराम भएको कलाकार होइन राष्ट्रको गहना भनिन्छ सरकारले खासै त्यति बेला चासो पनि दिएको थिएन अब तपाईँका फ्यानहरू तपाईँलाई मन पराउने शुभचिन्तकहरू आएर किर्निदिन्छु भन्नु त्यति बेला एउटा कलाकारको मनमा कस्तो कुराको उत्पन्न भएको थियो कस्तो फिल भएको थियो त्यो अलिकति मलाई सुन्नु मलाई चाहिँ म मैले काम गरेको म चम्सुरी भन्ने मलाई म मैले स्टेज प्रोग्राममा जान्थेँ हजारले वा वा गर्थ्यो होइन मलाई त्यस्तो फिल भएको थिएन कि जब यो बिरामी भएर मान्छे आएर यति मलाई टिचिङ हस्पिटलमा यति मान्छेले भेट्न आए यति मान्छेले किन्न दिन्छु भने यति मान्छे मेरो मलाई देखेर चित्त दुखाउनु भयो त्यसपछि मैले फिल गरेँ मलाई साह्रै माया गर्नुहुँदो रहेछ दर्शकहरूले मलाई एकदमै म कलाकार हुँ मैले मैले काम चाहिँ राम्रै गरे हो कि जस्तो मलाई त्यसपछि चाहिँ फिल भयो कि एकदम खुसी लाग्यो मलाई त्यसपछि एउटा कलाकार प्रतिको सम्मान सम्मान हजुर हजुर अब जस्तो तपाईँले चाहेर नचाहेर देखाउन चाहिँ चाहनु भएन त्यो बाध्यता थियो देखाउन नचाहेको एउटा परिवारलाई किन तनाव दिऊ भनेर त्यो बाध्यतावश तपाईँले नभन्नुभएको थियो अथवा के थियो बाध्यता त खासै केही थिएन मलाई चाहिँ के लाग्यो भने मैले आठ दस वर्ष अगाडि जब मलाई किडनी बिग्रियो भन्ने थाहा भयो <स्थ> डक्टरले मलाई सुरुदेखि किडनी यो बिग्रेको भने यो त भनेको दीर्घ रोग हो यो निकै हुँदैन कुनै न कुनै दिन तपाईँले ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर भन्नुभएको थियो मलाई मलाई मेरो दिमागमा चाहिँ मैले ट्रान्सप्लान्ट गर्नै पर्छ मैले भन्ने पर मेरो पैसा पर्छ भन्ने मेरो दिमागमा चाहिँ थियो तर मैले घर परिवारलाई किन भनिएन भने मेरो घरमा सबैभन्दा जेठी छोरी म मेरो ड्याडी मम्मी दुवै बिरामी बिरामी भने त्यस्तो नै प्रेसर सुगर रोगी एक त एज भइसक्यो अब सबै आफूभन्दा जुनियर छ मम्मी ड्याडीलाई भनेर तनाव किन दिनु एकजनालाई भनेपछि त उसले उसले ए बसाललाई यस्तो भएको छ पोल्टालाई किन्ने रोग भएको छ हुँदा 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 त सबैलाई थाहा हुन्छ त्यो कारणले मैले कसैलाई कसैलाई पनि भनेन एकदमै मिल्ने साथीदेखि लिएर मेरो बासीमा चौध वर्षसँगै हामी काम गऱ्यौँ कुनजनासँग सुन्तलीसँग म त्यस्तो मिल्छु दिनरात हामीसँगै हुन्छौँ मैले कसैलाई पनि भनेन म भन्थेँ खाना बार्दाखेरि सबैले युरि सबैलाई म युरिग एसिड भन्थेँ सुटिङहरूमा मान्छेहरूले हेर्दा चाहिँ म एकदमै स्ट्यान्डर्ड मान्छे कहीँको पनि खाना नखाने एकदमै मेन्टेन गरे भनेर सोच्नुहुन्थ्यो होइन अब अब थाहा भयो मान्छेहरूलाई मैले त्यति बेला पनि सोच्थेँ मलाई जे सोचोस् सही कुरा एकदम एकदम थाहा भइहाल्छ जे सोचेँ सोचोस् तर म खाँदिनँ थिएँ कि जस्तो राम्रो जस्तो एउटा नेवारी फिल्मको सुटिङ भएको थियो अहिले चलिरहेको छ घोषक त्यो फिल्मको सुटिङमा अब ओन्जालामा सुटिङ हुन्थ्यो मेरै रेस्टुरेन्टमा सुटिङ हुन्थ्यो अब ओन्जालाको त्यस्तो राम्रो डिनर दिन्थ्यो म खाँदिनँ थिएँ अनि डाइरेक्टर प्रड्युसरहरूले चाहिँ सोध्थ्यो मलाई भन्थ्यो भने ओहो कति मात्र मेन्टेन यस्तो पनि खानुहुन्न योभन्दा राम्रो कति चाहिँ खानुहुन्छ तपाईँले भन्नुहुन्थ्यो होइन त्यति बेला मैले हाँसेर तारेँ उहाँहरू रिसाउनु भयो तर अहिले उहाँहरूलाई एकदमै फिल भएछ कि हिजो फिल्म हुने बेलामा पनि मलाई धेरै उहाँहरूले सरी मैले यस्तो मैले माइन्ड गरेको छैन किनभने मैले पनि त गल्ती मैले पनि भनेको थिएन नि त उहाँले सोच्नु पनि त ठिकै हो नि त्यही भएर मैले माइन्ड गरेन सुटिङहरूमा पनि म बरु आफै पकाएर खान्थेँ अरूले पकाएको खाँदिनँ थिएँ कि बोकेर जान्थेँ म सबैलाई युरिक एसिड भएको छ म यस्तो भएको छ भनेर भन्थेँ मैले कसैलाई पनि भनि अब अघि मेरै नेग्लिजेन्सले गर्दा मलाई लाग्छ मलाई प्रब्लम भयो भन्नुभयो होइन के कस्ता नेग्लिजेन्स तपाईँबाट भए बाँकी किडनीका प्रब्लमहरू बढ्दै गयो होइन होइन मेरो कुनै पनि त्यस्तो होइन कि यही लकडाउनको बेलामा म टाइममा हस्पिटल गइनँ म हस्पिटल गइनँ डक्टरलाई भेटिनँ मैले मेरो अन्तिममा नेक्लिजेन्स भनेको त्यही हो भनेपछि त्यो डक्टर गाडी नजानु मात्रै थियो किनभने यो भइसकेपछि पन्ध्र दिन एक महिनामा ब्लड चेक गरेर असर मिलाइराख्नु पर्ने रहेछ कि okay, त्यो त अब मैले गरिरहेको थिएँ आठ नौ वर्षदेखि यो बिचमा पाँच छ महिना पाँच छ महिना नै भयो होला मैले गर्न पाइनँ कि okay. अब चैतदेखि नै नगरेको भने पनि चैतदेखि नगर्दाखेरि फुचिरहेन हाम्रो लकडाउन वैशाखमा भएको त्यति चैतको लास तासमा गएर त्यसपछि म गइनँ कि हस्पिटल मेन कुरा जस्तो अब अघि पनि तपाईँले भन्नुभयो होइन जस्तो तपाईँका सुभाचितकहरूले चाहिँ किन्ने दिन आए होइन तर त्यति बेला सरकारी तवरबाट सरकारको तर्फबाट त्यति चासो देखिएन होइन एउटा कलाकारलाई के भनिन्छ भनेदेखि राष्ट्रको गहना भनिन्छ तर त्यो गहना कस्तो खालको गहना बनाइयो भनेदेखि एउटा पित्तलको गहना जस्तो कामै नलाग्ने टाइपको गहना बनाइयो होइन जब आफ्ना लाखौँ फ्यानले तपाईँलाई साथ दिए तर जोबाट तपाईँले अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षा पुरा नहुँदा अथवा सरकारको तर्फबाट कुनै पनि साथ पाउँदा तपाईँ कस्तो फिल भएको थियो होइन मलाई कस्तो लाग्यो भने हाम्रो देशमा नि जस्तै अब हजुरले देख्नु भएको छ सबैले देख्नुभएको छ मलाई कति डोनेसन पनि दिनु आएको थियो मैले के चाहेको थिएँ भने म त एउटा घर बेचेर भए पनि जग्गा बेचेर भए पनि म गर्छु डोनेसन okay. लिन्न भन्ने सोचेको थिएँ uh -huh. मैले लिन्न नै भन्ने सोचेको थिएँ मैले त्यो मैले भने पनि होइन मैले के भने केसम्म भनेको थिएँ भने कुनै पनि संस्था या सरकार या कलाकार सङ्घ या टेलिभिजन कलाकारी मञ्च या कुनै टेलिभिजन कसैले एउटा बनाएर के भन्छ त्यसलाई मलाई त्यो बनाएर उनीहरूले नि उठाएर जिन्दगी अरूलाई पनि के जो कलाकारहरू असक्षम छ सक्दैन नि त कतिले त कति त मतलब बिरामी भयो भने त्यत्तिकै गाह्रो भएको मान्छेहरू धेरै छन् नि तिनीहरूलाईसम्म हुने गरी त्यसरी गर्ने हो भने चाहिँ मलाई गर्नुहोस् मैले यही भनेको थिएँ सबैलाई गर्नुहोस् होइन भने मलाई एक पैसा पनि चाहिँदैन म लिन्न त्यो मलाई धेरैले माया गरेर अहिले पनि भन्नुहुन्छ आर्थिक के छ भनेर आर्थिकको दुःख नहुने मान्छे त को होला र होइन दुई वर्षदेखि मैले लकडाउनले काम गर्न पाएको छैन अहिले छ महिनादेखि घरमा तर पनि मलाई त्यसरी चाहिँ मन पर्दैन कसैलाई पनि किनभने अब बरु एउटा संस्था बनाएर पछि भए बिस अहिले पनि आओस् न ल मेरो लागि बिस लाखले पुग्छ दुई करोड आयो अरे मेरो लागि त्यो बाँकी राखिरहोस् अरू कलाकारलाई रा होस् न होइन कला क्षेत्रमा लाग्ने कति छन् त्यस्तोहरूलाई रोग त मान्छेलाई नलागोस्को भगवान्को कृपा लाग्न सक्छ नि त्यो कलाकारलाई फेरि त्यही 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 त्यसैबाट गर्न सकोस् त्यस्तो हो भने चाहिँ म लिन्छु नत्र म दस हजार पाँच हजार पाँच लाख दस लाख जति नै दिए पनि लिनँ भनेर मैले एक पैसा पनि त्यस्तै लिएन कृष्ण कर्ण राईले हातैमा दिन आएको त्यो पैसा म छुटिरहेको बेलामा मलाई थाहा पनि थिएन दिन आएको त्यो चाहिँ मैले जस्ताको तस्तै राखिरहेको छु मैले अरू एक पैसा पनि कसैको लिएँ सरकारी पक्षबाट त्यस्तो केही पहल गरियो तपाईँको उपचारको क्रममा त्यो बेला अब अहिले पनि उपचार भइरहेको छ होइन त्यो बेलाको मलाई अलिकति कुरा गर्न मैले चाहेँ होइन एकाएक चाहिँ पल्पसा डङ्गोलो किडनी ड्यामेज भयो भन्दाखेरि एक किसिमको मिडिया नै तरङ्गित भयो कलाकार कसरी साथ दिने राखेर हामी साथ छौँ भन्यौँ अब हामीले पनि त्यसरी भनेका थियौँ होइन कलाकारको तर्फबाट मिडियाको तर्फबाट सबैबाट साथ भएको होइन दर्शकको तर्फबाट अझ धेरै साथ भएको यता सरकारी पक्षबाट केही साथ पाइयो अब यस्तो भयो एक त मलाई के पनि थाहा थिएन म बिनाम भएँ होइन म त बोल्न नि नसक्ने दुई चार दिन त बोल्न नै नसक्ने आँखा खोल्नै नसक्ने भएँ अनि अब त्यहाँ कोही पनि थिएन अनि डायलिसिस गर्नुपर्ने कन्डिसन आयो डायलिसिस गरियो डायलिसिस गरिसकेपछि त झन् म त सिद्धो नै भयो एकदमै पेन ताउदेखुट्टासम्म पेन हुने एकदमै गाह्रो भयो त्यसपछि लगातार डायलिसिस गरेँ टिचिङको मान्छेले यति सपोर्ट गर्नुभयो कि टिचिङको त्यो गरिबी गरिबी निवारण के भन्ने ठाउँको हाकिम एकजना के नाम पनि सुदर्शन भन्ने सर सरथि मेरै क्याबिनमा आएर बहिनी यो फर्म भर्नुहोस् यसो यसो गर्नुहोस् तपाईँलाई डायलिसिस फ्री हुन्छ भन्नुभयो मलाई थाहा थिएन मैले पाँच छ सातचोटि कतिचोटि डायलिसिस पैसा तिरेर गरिसकेको थिएँ त्यो फर्म भरेर ल्याएँ त्यसपछि मेरो डायलिसिस फ्री भयो त्यो हुनु पनि धेरै ठुलो कुरा हो कि किनभने हप्तामा दुईचोटि गर्नुपर्छ पच्चिस सय पैँतिस चाहिँ कति दिन्छ क्या अरे त्यो त्यो पैसा तिर्नु मैले अहिले पर्दैन मेरो चालिस पैँतालिस चाहिँ डायलिसिस भइसक्यो त्यो फ्री छ मलाई होइन अनि अर्को पनि के के फर्महरू उहाँले सबै मेरो भाइलाई म त सक्दिनँ थिएँ मैले भाइ पठाइदिन्छु भनेर भने भाइलाई सबै सिकाउनु भयो उहाँ भन्नुभयो सबै कहाँ कहाँबाट के के ल्याउनु पर्ने गरेर मेरो डायलिसिस लगभग फ्री नै छ र अनि त्यो सरकारले अब किडनीको अपरेसनको लागि चार पाँच लाख कति दिने मतलब अपरेसन गर्ने पुग्ने गरेर दिने पैसा भन्ने चाहिँ त्यो पनि अहिले अब नबसम्म भन्न सक्दिनँ त्यो पनि फ्री नै हुने कुरा छ मेरो अब जुन अहिले तपाईँले त्यो डायलिसिसको लागि चाहिँ सपोर्ट पाइराख्नु भएको छ नि त्यो एउटा सरकारी तर्फबाट सरकारको तर्फबाट कलाकारप्रतिको सम्मान स्वरूप त्यो गरिएको हो अथवा जो जसले सुविधा पाउँथे किन्नेका पेसन र जसले सुविधा पाउँथे त्यही सुविधा तपाईँले पाएर त्यो सुविधा मैले पाएको कलाकार भनेर मलाई स्पेसल के पनि पाएको छैन मैले कुनै पनि दिन कुनै पनि समय सरकारको तर्फबाट हामी चाहिँ सरकारी स्तरको यो फल्ना आयौँ भनेर भेट्न आउने प्रयासहरू केही पनि भएन छैन अब हाम्रो कलाकारतिरबाट चाहिँ सबै नै आउनुभए कलाकारसँग हाम्रो दयाराम दाई अध्यक्षहरूदेखि रविन्द्र दाईदेखि सबै आउनुभए हस्पिटलमा मलाई दिपाले कुञ्जनाले एकदमै हेल्प गरे होइन धेरै नै हेल्प गरेँ त्यसपछि मिडियाको समसार धेरै आउनुभयो जे गर्नुपर्छ बहिनी म इन्डिया लानुपर्छ कि कति खर्च चाहिन्छ भनेर समसर पनि धेरै नै आउनुभयो उहाँले पनि धेरै गर्नुभयो होइन तर सरकारी तर्फबाट त्यसबाट कोमल दिदीले आएर के गर्नुपर्छ बहिनी म संविधान सभामा बोलौँ भनेर त्यहाँ चाहिँ बोल्नुभएको मलाई थाहा छ होइन त्योभन्दा बेसी कलाकार म भनेर सरकारको तर्फबाट के पनि भएको छैन मलाई जस्तो अब भनौँ न अब देशकै लागि बाँच्नुभयो देशकै लागि काम गर्नुभयो नेपालकै कला संस्कृतिको लागि चाहिँ फैलाउनु कला उजागर गर्नको लागि आफ्नो प्रायः जीवन यही क्षेत्रमा होइन जब कलाकारबाट आफ्नो जुन रेस्पोन्स गर्नुभएको थियो होला आफ्ना सहकर्मीबाट पाइयो सरकारले कुनै पनि रेस्पोन्स नगर्दा तपाईँलाई यस्तो फिल भएन यो क्षेत्रमा बेकारै लागेछु त्यस्तो चाहिँ फिल भएन मलाई यो क्षेत्रमा लागेर सबैबाट गएर खुसी पाएँ तर सरकारले नहेर्दाखेरि चाहिँ अब जस्तै अब सरकारले हेर्दै भए यो मलाई यस्तो हुँदा हेर्दै आयो भए योभन्दा पछि पनि सबै पिँढी मभन्दा पछाडिको पिँढीलाई पनि राम्रो भइदिए भए सबै नसक्ने हुनेलाई पनि राम्रो हुन्थ्यो यो चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने मलाई चाहिँ धेरै फिल भयो अब कलाकारकोप्रति घृणा नै चाहिँ मलाई कहिले पनि भएन किनभने सरकारप्रति चाहिँ घृणा भयो कि भयो घृणाई भनेर भएन कुनै पनि चिजमा हाम्रो सरकारको सरकारी काम राम्रो भएको छैन एउ एउटै चिजलाई मात्र त एकैचोटि कसरी गर्ला र भन्ने चाहिँ सोचेँ त्यो भए हुन्थ्यो भन्ने चाहिँ फिल भयो मलाई जस सपोर्ट जस्तो अब अहिलेको कुरा गरौँ न होइन अब अहिले त के बुझ्यो भने पल्पसा डङ्गोल आफै सक्षम पनि छ आफ्नो किसिमले अहिलेको उपचार अच्छे, अच्छे। यो अवस्थामा अब माघमा किडनी ट्रान्सप्लान्ट पनि हुँदैछ होइन सरकारको तर्फबाट केही पहल गरिदियोस्थवा सरकारले साथ दियोस् जस्तो लाग्छ अथवा लाग्दैन अवश्य लाग्छ किन लाग्दैन सरकारले गरिदियो भने त एउटा हामीले देशको लागि गरेको हामीभन्दा पछिको लागि पनि ए यति गरेपछि कलाकार भने यस्तो हो नि यतिसम्म गर्दो रहेछ देशलाई भन्ने मतलब सरकारले भन्ने सोचेर यो फिल अझ राम्रो हुन्थ्यो नि होइन र मलाई चाहिँ मतलब आफूले सके पनि नै त्यो चिज त्यति गरिदियो भने मलाई त्यति के भन्छ डायलिसिस फ्री गर्दा नै म कति खुसी भएँ होइन भने मतलब अब अहिले ट्रान्सप्लान्टको लागि पनि त्यो कति चार पाँच लाख फ्री हुन्छ जस्तो कुरा गर्दा पनि मलाई मनमा आनन्द आयो होइन गर्नुपऱ्यो भने चार पाँच लाख कि आफ्नो शरीरको लागि त हामीले घर जाँदा बेचेर पनि त गर्नुपर्छ म गर्छु नै भनेर सोचेर बसेको मान्छे हो तर सरकारले गरिदियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो गर्नुपर्ने पनि चिज हो जस्तो लाग्छ मलाई त्यो यतातिर ध्यान चाहिँ उहाँहरूको पटक्कै छ जस्तो लाग्दैन हामीले केही पहल गरेका छौँ सपोर्टको लागि सरकारले सपोर्ट गर्छ भन्नुको लागि मैले त अब चेनले त टिमले त कसरी पनि गरेको छैन होइन अब मैले बुझेको त्यही कोम दिल्लीले हो त्यति गर्नुभएको होइन अरू त कसैले सुरुमा चाहिँ हरेर हस्पिटल सबै आए के गर्नुपर्छ भने त्यसपछि कसरी पनि गर्नुभयो जस्तै मलाई लागेको छैन अब अहिले त हामी टेलिभिजन छौँ होइन यति बेला हुनसक्ला हाम्रो सरकारी लेभल कोही मान्छेले हेर्नु भएको छ होइन केही भन्न चाहनुहुन्छ सरकारबाट तपाईँले कस्तो प्रकारको अपेक्षा भएको छ अथवा त्यो बारेमा तपाईँ केही भन्न चाहनुहुन्छ चा? मैले चाहिँ सरकारबाट एकदमै यति म यति चाहन्छु कि यो जुन किडनीको पेसेन्ट अहिले धेरै छन् नेपालमा जब आफूलाई पऱ्यो त्यसपछि थाहा हुन्छ यति दुःख पाकाहरू छन् यति दुःख पाकाहरूको छन् अब जुन मैले पाइरहेको छु नि यस्तो यस्तो चिज चाहिँ अब एकदम सजिलो होस् के किडनीको लागि भनेर मतलब बेच्न पाओस् त्यो एकदम विकृत नै होस् भन्न खोजेको होइन हस्पिटलमा पनि एकदमै गाह्रो छ एकदमै फेरि यो अलिक महँगो खालको रोग रहेछ मैले बुझिएनसारे अब नहुन नै सक्छ जस्तै अब ट्रान्स मतलब डायलिसिसमा डायलिसिस फ्री छ मलाई अरू फ्रीहरू पनि धेरै छ मान्छेहरूलाई पनि धेरैलाई फ्री छ धेरैलाई फ्री गरिदिएको छ यो तर अब ब्लड बढ्ने सुई दिनु पऱ्यो अनि हप्ता हप्तामा हेमोग्लोबिन चेक गर्नु पऱ्यो होइन okay. फेरि दस पन्ध्र दिनमा सबै रुटिन त्यो ब्लड चेक गर्नुपर्छ पन्ध्र सय दुई हजारको अनि फेरि तिन तिन महिनामा एचआइबीदेखि लिएर संसार हेपाटाइटिस चे, चे चेक गर्नुपर्छ त्यो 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 गर्दा बिरामीलाई यति पीडा छ कि एक त पेन बेसी हुने एक त आर्थिक पीडा हुने क्या मान्छेलाई मा मान्छेले मलाई नभनौँ धेरैलाई मलाई पनि होल हुन्छ तर म चाहिँ जसरी सस्टेन गर्छु भन्ने सोचिरहेको छु त्यस कारणले गर्दा यो रोगलाई चाहिँ मलाई मात्र होइन सारा रोगी जति छन् त्यतिलाई एकदमै सजिलो हुने गरी सरकारले गरिदियो भने म त एकदम धन्यवाद छु म मलाई निको भएकै जस्तो सोच्छु कि म चाहिँ अब अलिकति त्यो बेलाको कुरा गर्न चाहन्छु होइन तपाईँले अब सपोर्ट माग्नु भयो अथवा माग्नु भएन त्यो आफ्नो ठाउँमा छ पछि तपाईँको वक्तव्य पनि आयो मलाई त्यसरी पैसा नउठाइदिनुहोस् भन्ने खालको कुरा पनि भयो एउटा समूह समूहबाट चाहिँ पैसा कलेक्सन गर्ने खालको काम काम पनि भयो यसलाई तपाईँले कसरी लिनुभयो होइन मैले चाहिँ सुरुदेखि नै सकेसम्म चाहिँ म मिडियामा आउनै चाहेको थिएन यो यो रोग सम्बन्धी मैले जुन बेला म हस्पिटल बसेर त्योभन्दा अगाडि पनि दस दिन हस्पिटल बसेर यहाँ यो फिस्टुलाई राखेर रा घर गएको थिएँ मलाई धेरै साथीहरूले टिचिङमा अलिक काम गाह्रो हुँदाखेरि यस्तो भएर पनि तिमी यसरी तिमी यसो फेसबुकमा हालिदिउन भने त मैले अह म मिडियामा जान चाहन्न म चम्सुरी हुँ भनेर यसरी गर्न चाहन्न भनेरै बस्या मान्छे जब त्यो मलाई एकदमै अब म बाँच्दिनँ भन्ने फिल भयो नि okay. त्यसपछि मैले आफ्नो चार पाँचजना साथीहरूलाई ठ्याक्कै राति एकदमै नसक्ने अवस्थामा म हस्पिटलमा छु म बाँच्दिनँ होला भनेर यति मात्र म्यासेज पठाएको हो होइन त्यसपछि जब दिपा हस्पिटलमा आएर दिपाले एकदमै मलाई देखेपछि मैले भनेको थिएन उसलाई उसलाई एकदम पेन भयो मलाई पनि रुन मन लाग्यो त्यसपछि उसले फेसबुकमा राखेपछि सबैलाई थाहा भएको त्यसपछि न्युज आइसकेपछि मान्छेले के गरिदियो भने मैले पैसै मागेको जस्तो गरेर एकदमै म पैसाको कारणले गर्दा नै म त्यहाँ मर्न लागेको जस्तो बनाइदिनु भयो कि मैले नचाहेको त्यो हो किनभने मैले अरू कलाकार पनि हुँदा त्यसरी नगरोस् मलाई मनमा लाग्थ्यो कि मैले भने कलाकार भनेको त एउटा सम्मानको मान्छे हो नि एउटा संस्था बनाएर कसैले गरेर गरिदिनु गरे चाहिँ पर्छ कलाकारलाई किनभने यत्रो देशको लागि छ केही पनि छैन त्यसरी कसरी आएर दुई हजार रुपियाँ यसको दिन एउटा यतिसम्म केस भयो okay. मलाई म किसमा डायलिसिस गर्नु गएको थिएँ एउटा बुढी बुढी दिदी आइ आउनु भयो मलाई है एकदमै माया गरेर तपाईँलाई भेट्न आउनु थिएँ हस्पिटल आउँछु भनेको थिएँ मलाई आउन पाइनँ यहाँ भेटेँ म एकदम सुदूर पश्चिमको मान्छे एकदमै तपाईँको फ्यान म हस्पिटल आउनुपर्ने चिया खर्च लिनुहोस् न भनेर मलाई हजार रुपियाँ दिनुभयो मैले लिइनँ अनि म यस्तो पि मलाई माया गर्छु म तपाईँलाई म एकदम गाउँको म गरिब भनेर हेर्नुभएको होला तपाईँलाई के पनि होइन मेरो तर्फबाट चिया खर्च भन्नुभयो त्यसपछि मेरो मन एकदम चेन्ज भयो कि त्यो हजार रुपियाँ मैले खुरुक लिएँ यसरी लिएँ उ त्यहाँ कहाँबाट खिचेर बसेर मलाई थाहा छैन भोलिपल्ट टिकटकमा आयो त्यो यसरी पैसा लिएको सबै गरेको टिकटकमा आयो हजार रुपियाँ यो चिज चाहिँ एकदमै नराम्रो कि माया गर्ने गर्ने नगर्ने सबैले पनि यो गर्दाखेरि चाहिँ एकदमै पीडा हुन्छ कि हाम्रो अब त्यो हजार रुपियाँ लिएको टिकटकमा राख्दाखेरि त मलाई मान्छेले के नजरले हेर्छ होला ल भन्नु न ती किस हस्पिटलमा गएर मलाई म त एकदमै मलाई पैसाले गर्दा म मौ मर्न लाएको जस्तो फिल बनाइदियो कि त्यो चाहिँ मलाई एकदमै दुःख लाग्यो अरू त मायाले गर्दा नै म यति भएको हो मलाई मैले त्यो कारणलेबाट सुरुदेखि मलाई आर्थिक होइन आर्थिक चाहिँदैन दिने दिन हो भने एकमुष्ट सबै अपरेसन गराइदिनु मलाई क्यास नदिनुहोस् त्यो गऱ्यो भने जल्ली गर्ने गर्नुहोस् भनिरहेको कारण चाहिँ म त्यो कारण अहिले पनि भन्छु म मेरो लागि भनेर पाँच सय हजार त्यसो उठाएर डोनेसन मलाई चाहिँदैन त्यो चाहिँ अब यो चाहिँदैन भन्नुभयो होइन यो यसमा दुईवटा कारण हुनसक्छ एउटा इगोको कारण हुनसक्छ कलाकार एउटा इगो पनि हुन्छ नि त एउटा आफू म सक्षम छु भने किन चाहिन्छ भन्ने पनि हुन्छ एउटा चाहिँ विभिन्न प्रकारको कुराहरू विवादमा आयो टिकटकमा हजार रुपियाँ लिएको टिकटक यो हिसाबले तपाईँले मलाई सहयोग चाहिँदैन त्यसरी पैसा उठाउँदैन भनेर भन्नुभएको हो अथवा वास्तवमा चम्सुरी आफैमा सक्षम छ मलाई सहयोग चाहिँदैन म आफै गर्न सक्छु म बाँच्न सक्छु भन्ने एउटा मैले चाहिँ सुरुदेखि नै मैले ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर दिमागमा थियो र पैसा जोगाउनुपर्छ भने दिमागमा थियो मैले त्यो गरेका थिएँ त्यो क्लियर भनिदिन्छु र अर्को कुरा मैले भन्न खोजेको कलाकार भनेको एउटा लेभलको हो भने देखाउनु पऱ्यो सबैले मेरो सोचाइ चाहिँ है कलाकारले त काम गरेर गरिरहेछ नि कलाकारले होइन अब जो कलाकार बिरामी भयो भने त्यो डोनेसनै उठाउनु पर्ने उठाउनु पर्छ नसक्ने धेरै छन् अनि मलाई पनि भयो भने मैले भने अहिले पनि भनिरहेछु एकमुष्ट सबै मलाई क्यास चाहिँ नलिनँ म एकमुष्ट सबै गरिदियो भने अहिले पनि म तयार छु भनेर मैले बारम्बार भनिरहेछु होइन मैले मैले यति बेला यो कुरा अलिकति कुरा काटेर यदि कसैले अहिलेको अवस्थामा पल्पसा डङ्गोललाई साथ दिन चाहनुहुन्छ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस् भनेर मैले क्यामरामा हेरेर भन्यो भने तपाईँ यो कुरा स्वीकार्नुहुन्छ त्यसरी चाहिँ मलाई पर्सनल पर्सनल पैसा दिनु दिनुहोस् भनेर चाहिँ म अहिले पनि स्विकार्दिनँ तर तर उहाँहरूले कसैले होइन मान्छे पर्सनल मान्छे होस् या या न्युज ट्वेन्टी फोर नै होस् या कुनै संस्था होस् कुनै कलाकारसँग होस् उहाँहरूले पल्पसा डङ्गोललाई किन्नी सम्बन्धी सबै उपचार गरिदिन्छु भने पनि म तयार छु इन्डिभिजुअल चाहिँ भएन एउटा यसरी बुझौँ त्यसो भए कुनै कुनै पनि संस्थाले यदि पल्पसा डङ्गललाई सपोर्ट गर्न चाहन्छ भनेदेखि पल्पसाले त्यो कुरालाई एक्सेप्ट गर्न तयार छ त्यो एक्सेप्ट गर्न कसरी तयार छु भने पल्पसा डङ्गोल मात्रै होइन कलाकारको लागि गरिदिएको हुनु र भावी कलाकारलाई पनि फेरि त्यो चिज कन्टिन्यू हुन्छ भने म तयार छु अब जस्तो अब नेपालको विभिन्न क्षेत्रको कुरा गर्ने हो भने सबैभन्दा युनिटी भनेको चाहिँ हास्य कलाकारमा देखिया छ अरूमा चाहिँ कसरी हुन्छ खुट्टा ताना कसैले हुन्छ सिद्धिने खेल भइरहेको हुन्छ तर हास्य कलाकार त्यो अवस्था देखेको छैन हुन त हास्य कलाकार पनि त्यो खालको खुट्टा ताना ताना नभएको होइन तर परेको बेला चाहिँ एक हुनुपर्छ है भन्ने एउटा हास्य कलाकार एउटा त्यो चाहिँ छ होइन यो हास्य कलाकार यो ग्रुपबाट टिमबाट चाहिँ यहाँ आफै पनि एउटा हास्य कलाकार भएको नाताले कतिको सपोर्ट पाउनु जस्तो दिपक दाई तपाईँलाई ज्यान दिएर लागिराख्नु भएको थियो दिपाजी एकदमै खुलेर लाग्नु भएको थियो सुन्तलीजी होइन मैले तपाईँ हस्पिटलमा हुनुभएको बेला कतिपय मैले सुन्तलीजीसँग अपडेट लिइराखेको थिएँ दिपाजीसँग अपडेट लिइरहेको थिएँ दिपक दाईसँग मेरो फ्रिक्वेन्टली कुरा भइरहेको थियो हाम्रो निर्मलजीसँग मेरो निर्मल दाईसँग मेरो कुरा भइरहेको थियो होइन हास्य कलाकारको जुन हाम्रो समूह छ तपाईँहरूको कसरी कतिको दि, सपोर्ट पाउनु भयो एक मैले एकदमै सपोर्ट पाएँ एकदमै सपोर्ट पाएँ यो कुरामा चाहिँ म एकदम खुलेरै भन्छु होइन यो कसैलाई मैले किनभने दिपा दिपक दाई धुर्मुस सुन्तली उनीहरूले त मलाई यति सपोर्ट गरे यति सपोर्ट हस्पिटलमा एकछिन पनि छोडेन उनीहरूले पनि मलाई होइन जे गर्नुपर्छ म गर्छु दिपक दाई पनि आएर जे गर्नुपर्छ कुनजना आएर सीताराम आएर त जे गर्नुपर्छ दिदी पैसाको पनि टेन्सन नलिनुहोस् यताउति के मलाई यति सपोर्ट गर्यो भने दिनैपर्छ भन्ने छैन त्यो त मैले मागेँ भने दिन्छ नि त होइन यति सपोर्ट गरेँ यति सपोर्ट गरेँ मैले भने नि म हाँस्य कलाकार भएरै मलाई मेरो साथीभाइको सपोर्टले गर्दा नै र दर्शकको मायाले गर्दा नै म यति भाव हो तपाईँहरूले मलाई न्युजमा त्यति बेला म हसिलो हुँदा देख्नु भएको थियो दे नि म छयालिस किलो पुगेको थिएँ घटेर होइन मलाई भने नि सपोर्ट नगरेको कसैले पनि छैन तपाईँहरूको माया सबैको यो यो मायाले गर्दा नै म यति हुन्छु जस्तो मैले भनेँ नि कल्पना पनि गरेको थिइनँ मैले म यति मलाई त त्यति बेला त एउटा क्यामरा देखाए पनि रुनु मन लाग्थ्यो त्यति चित्त दुख्थ्यो पीडा हुन्थ्यो हु। म त म त अब सक्दिनँ म सिद्धि भन्ने नै फिल भइसकेको थियो त्यो कारणले गर्दा मलाई धेरै सपोर्ट गर्नु भएको छ मैले भने जस्तै अब सोम सरले त्यत्रो सपोर्ट गर्नुभयो जहाँ लानुपर्छ म लान्छु बहिनीलाई भन्नुभयो त्यो भन्नु पनि धेरै पान ठुलो कुरा हो कि होइन मैले चाहे त जाउँ जाउँ भने त गर्नुहुन्थ्यो मेरो इच्छा फेरि म नेपालमै गर्छु टिचिङ हस्पिटलमै गर्छु भन्ने मैले सुरुदेखि त्यहीँ ज जचाइरहेको होइन जसले पनि मान्छेले सरकारीमा गयो भनेर मलाई भन्छ कि मैले भनेको भने मैले सुरुदेखि त्यहाँ जचाइरहेको मलाई सबै चिन्छ त्यहाँ सबै मेरो रोग विषयमा थाहा छ एक त अनि त्यो कारणले गर्दा मैले त्यहाँ गरेर आएको कति मान्छेले त मैले यतिसम्म भने कि यत्रो पैसा भने पैसा बचाउनलाई टिचिङ त्यो होइन नि किनभने त्यहाँ सबै चिज मलाई चित्त बुझ्छ नि त मलाई चित्त बुझ्नु बिरामीलाई चित्त बुझ्नु पऱ्यो नि होइन र र त्यहाँको डक्टरहरू त्यस्तो राम्रो हुनुहुन्छ त्यस्तो सपोर्टिभ हुनुहुन्छ सबैजनाले सपोर्ट गर्नुहुन्छ राम्रो अब हाम्रो केपी बाको त्यहीँ गरेर सबै हुन्छ भने किन अन्त जानु मैले सुरुदेखि त्यहीँ चेकअप गराएर चिज भएर पनि म त्यहाँ गएको मलाई पनि एउटा जिज्ञासा लाग्यो जस्तो अब किडनीको समस्या भएको किडनी ड्यामेज भएको भनेको पल्प्रसाद डङ्गोल यानि कि चम्सुरी पहिलो होइन धेरैको यो प्रब्लम भइरहेको छ हाम्रो नेताहरूकै कुरा गरौँ अब केपी बा भन्ने भयो अघि कुरा अब केपी ओलीज्यूको किडनी प्रब्लम झलान्त खनालको किडनी प्रब्लम उहाँहरूलाई चाहिँ ससम्मान बाहिर लगेर चाहिँ सरकारी खर्च गरेर किडनी ट्रान्सप्लान्ट गरेर ल्याइएको छ किडनी दिने मान्छे पनि आफ्नो किसिमले प्रयोग गरिराखिएको छ हामीले देखेको यथार्थ कुरो त त्यो नि होइन तर एउटा कलाकार एउटा नागरिक एउटा जनताको रूपमा त्यस्तो केही पनि सुविधा छैन जुन सुविधा उहाँले उपभोग गर्नुभयो एउटा जनताले पाउनु भएन तपाईँलाई कस्तो लाग्यो यो बारेमा पनि अलिकति कुरा गरिहाल्नु यो अब कुरा त निस्क्यो अब सबै चिजमा हाम्रो देशमा त्यस्तै छ अब यसमा मात्र हामीले के आशा गर्नु तर पनि एउटा नेताले जुन किसिमको सपोर्ट पाउँछ देशको तर्फबाट एउटा जनताले चाहिँ पाउनुपर्ने होइन र जनताले पनि त पाउनुपर्ने हो नि होइन त्यो त पाउनुपर्ने हो मैले पाउँछु कि भन्ने पनि आशा गरेका थिएँ तर अहिलेसम्म केही भएन भविष्यमा अब अपरेसन गर्ने समयसम्म यो प्रोग्राम हेरेर पनि हुन्छ कि भइदियो भने सबै पछिसम्मको के रोग लाग्यो भने कसैलाई लाग्यो भने नलागोस् लाग्यो भने सबैलाई कसैलाई पनि यस्तो पीडा नहोस् भन्न चाहन्छु म चाहिँ अब त्यही रोगी विदेशमा प्लेन चार्टर गरेर गइरहेको चा। छ त्यही रोगी आफू टिचिङमा टिचिङमा जानु परेको छ यो कुरा अलिकति गरौँ न टिचिङमा जानु परेको भने चाहिँ अब पर्सनल हिसाबले कतै गयो त जान सकिन्थ्यो सकिन्थ्यो मैले चाहिँ यहाँ पनि यस्तो हुन्छ अब जब मलाई राम्रो भइरहेको थियो त्यो कारणले गर्दा पनि यहाँ हुन्छ भन्ने मेरो मनमा चाहिँ मलाई एकदमै आशा अहिले पनि हुन्छ नै यहीँबाट मलाई राम्रो हुन्छ भन्ने फिल भइरहेको छ मलाई यता जाउँ उता जाउँ केही दिमागमै आउँदैन मलाई अब अब त झन् यस्तो हुन्छ कि म हन्ड्रेड पर्सेन्ट पहिला भन्दा पनि राम्रो हुन्छु कि जस्तो लाग्छ मलाई अब यो ट्रान्सप्लान्ट पछि यदि सरकारले ल पल बाजी अब हामी चाहिँ तपाईँको उपचार खर्च पे गर्छौँ यहाँ होइन विदेशमै जाउँ भनेर अफर गऱ्यो कि म गर्दिनँ खर्चै गरे पनि मलाई यहीँ गरिदिनुहोस् म यहीँ गर्न चाहन्छु यहीँ गरेर राम्रो भएर देखाउन चाहन्छु भन्छु म ओके okay. अब अघि पनि भन्नु एक किसिमले बाँच्ने रहर मरिसकेको थियो त्यो <laughs> कुरा आएपछि भन्नुभयो अब अहिले त के छ अब जुन दर्शकको माया पाउनु भयो आफ्नो सहकर्मीहरूको माया पाउनु अब त बाँच्ने रहर पनि त जागेको होला नि त रहरमा त होइन अब त म मर्दिनँ कि जस्तो लाग्छ अब चाँडै मर्दिनँ कि जस्तो लाग्छ मलाई चाहिँ अब चाहिँ पाउने दुःख धेरै पाएँ मैले र मलाई यो दोस्रो जुनी नै हो कि जस्तो लाग्छ अझ पनि ट्रान्सप्लान्ट त बाँकी छ होइन अझ पनि मेरो मनले चाहिँ अब अब चाहिँ म मर्दिनँ अब यो पाउने दुःख मैले एकदमै पाएँ यति पेन पाएँ महिना महिना सुतिनँ महिना महिना खान सकिनँ होइन वेट गरेर छयालिसमा पुगेर हस्पिटलमा ऐनामा हेर्न जाँदा म आफै आँति आफ्नो अनुहार देखेर त्यस्तो भयो होइन अब अब चाहिँ म मा मलाई परीक्षा लिन सक्यो कि अब अब चाहिँ म मर्दिनँ कि जस्तो फिल हुन्छ मलाई जहिले पनि अहिले अब चाहिँ बाँच्ने रहर पनि रहर पनि भयो मर्दिन नै भन्ने फिल आउँछ मलाई अहिले okay. अब म बाँच्छु अब म केही गर्छु अझ पहिला भन्दा नि गर्छु भन्ने मलाई अझ एकदम ऊर्जा गरिरहेछ क्या अहिले एकातर्फबाट यो ऊर्जा छ होइन भगवान्ले यो ऊर्जालाई अझ धेरै गरिदियोस् किनभने हामी ज्याब पनि आस्तिक आस्तिको छ होइन अब कतिपय चाहिँ कस्तो भने अब पल्प डङ्गोल हस्पिटलमा आ, एक किसिमले किडनीको उपचार गराएर मृत्युसँग लडिरहेको छ त्यो भनेको यथार्थ कुरा हुँदैन तर सबैले प्रे गरिरहेको छ पल्पसा डङ्गलहरू शीघ्र स्वास्थ्य लाभ कामना कसरी सपोर्ट गर्नुपर्छ भन्ने खालको कुरा पनि आयो सपोर्ट गरेको पनि हो होइन सबै पैसाको मात्रै सपोर्ट एउटा आत्मादेखिको सपोर्ट पनि भावना पनि तर कतिपय के देख्यो भने पल्पसा उता उपचार गराइरहेको छ मृत्युसँग लडिरहेको छ यता आरआइपी भन्ने पल्पसा डङ्गलको चाहिँ निधन भयो त्यो चाहिँ एकदमै दुःख लाग्यो मलाई सबैभन्दा दुःख कति बेला लाग्यो भने अब जस्तै म त मर्ने कन्डिसनमै थिएँ नि मर्या जस्तै मर्छ आज भन्छ कि भोलि त्यो बेलामा आरैपी लेखेर गर्दाखेरि मान्छे आँटेर कति हस्टेलमा आएँ मेरो भाइ एउटा विदेशमा छ त्यो भाइ कति आँते अनि यो चिज मान्छेको भावनासँग यसरी चाहिँ खेलिदिनु हुँदैन कि कसैलाई पनि कलाकार मात्र होइन कसैलाई पनि अब त्योभन्दा पहिला दारीवाला त्यस्तो गरेँ होइन अब मेरो त चार पाँचवटा टिकटकमा हार्दिक श्रद्धाञ्जली अब अस्थायीन पल्पसा डङ्गल चम्सुरी भनेर कति आए कति आयो यो चिजमा चाहिँ यो विकृति चाहिँ साह्रै भएन कसैको लागि भए पनि यो चाहिँ हटाउनु हो भने मान्छे नमरेको मान्छे मऱ्यो भने अर्को हट एट्याक भएर मऱ्यो भने के गर्ने कस्तो फिल हुँदा मनमा चाहिँ कस्तो आफूलाई त होइन यता आफ्नो परिवारका सदस्यमा हार्ट एट्याक हुनु उहाँहरूमा अर्को प्रब्लम हुँदा आफ्नो ठाउँमा छ तर आफूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्ने त्यो आवश्यक परेको बेला सबैको साथ र सहयोगको अपेक्षा भइरहेको बेला त्यस्ता कुराहरू आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ मनमा कस्तो मैले यो कुरो मैले सुरु दायलाई पनि सोधेको थिएँ मैले यसरी नै जब उहाँको आरआइपी यस्तो भएपछि मैले यसरी नै उहाँसँग इन्टरभ्यू नै गरेको थिएँ क्या होइन तपाईँलाई चाहिँ कस्तो भएको थियो त्यो बेला एकदमै रिस उठ्यो त्यो रिस चाहिँ के भन् त्यो मेरो पर्सनल मलाई मर्यो भनेको भन्दा पनि मेरो परिवारलाई के भयो होला म हस्पिटलमा बसिरहेको छु म अरू अरू जस्तो नर्मल अब हजुर जस्तो नर्मल बेलामा रिप लेखाए भए जिस्कियो होला भन्नु जान्छ सुटिङ भन्नु जान्छ म त मर्ने नै कन्डिसनमा थिएँ मलाई त साह्रै नै रिस उठ्यो पायो भने त्यो मान्छेलाई जसलाई पछि यसो यसो चाहिँ यस्तो रिसाएर के गर्नु मेरो परिवारलाई पहिला म होइन भन्ने थाहा दिनु पऱ्यो भन्ने सोचेँ अनि एउटा मान्छे त मैले चिनेको छैन मेरो फ्यान हो आ, दूम्रे, दूम्रे। स्वाँ स्वाँ दिदिखाँ सा, दिदिखाँ सा के पोखराभन्दा यता कहाँ डुम्रे डुम्रे त्यहाँको मान्छे घ हस्पिटल आइपुग्यो फुफु गरेर दिदी कहाँ छ दिदी कहाँ छ भन्दै बिचरा मान्छेहरूलाई त्यस्तो हुने गरी मलाई त्यो त्यसमा लेखेको भन्दा त्यसको माया लाग्यो कि बिचरा त्यसको माया लाग्यो मेरो भाइको माया लाग्यो मलाई चाहिँ अब भाइ त एकदम न्युज अपडेट भएर अब विदेशमा हुनु छ अनि म यहाँ बिरामी छु अब उसको मनमा के भयो होला ऊ त प्लेन टिकट काटेर आउँ जस्तो भइसक्यो गरेर मैले रोकेँ फेरि फोन गरेर त्यो कारणले गर्दा कसैको मान्छेको जीवनमा यस्तो नगरिदिनु हुन म एकदमै अनुरोध गरिदिन्छु अब यसको लागि हाम्रो के पनि छैन कि यस्तो गर्ने लागि कुनै पनि सजाय दिने चिज पनि छैन हाम्रो देशमा त्यो चाहिँ हुनु पऱ्यो भने कि उनीहरूले त भ्योर्स बढाउनलाई उनीहरूको टिकटकमा भ्योर्सहरू बढाउनलाई त गर्ने त okay. होला नि uh त्यो -huh. चिज होइन एउटा भेहोर्सको लागि मान्छे मार्नु त भएन नि okay. okay. मेरो भने त्यो हो कि गर्नुहोस् राम्रो काम गर्नुहोस् भ्योस बढाउनुहोस् पैसा कमाउनुहोस् त्यो त सबैले गर्ने अधिकार हो नि जिउँदो मान्छेलाई मारेर त्यस्तो मान्छेको सारा परिवारलाई दुःख दिएर त्यस्तो गर्दा त बेस परेर के चाहिँ पाउँछ होला भने के अब लाखौँ आफ्ना प्यारा दर्शकलाई हँसाइरहेको चम्सुरले कहिलेकाहीँ पीडा पनि देखाउनु पर्यो नि त होइन त्यो कुरा त एउटा पीडा हो नि त होइन एउटा साथ र सहयोगको पनि अपेक्षा पनि त्यो बेलाको कुरा गरौँ न लाखौँलाई हँसाउँदा हँसाउँदै आफूलाई रोएका कुरा पनि देखाउनु पर्यो त्यस्तो त धेरै छ म स्टेजमा हँसाउँदा हँसाउँदा स्टेज पछाडि गरेरकोहरू त धेरै केसहरू छ होइन मलाई सकेसम्म यो रुने कुरा चाहिँ अब गर्नै मन लाग्न छाड्यो किनभने हुन्छ नि किनभने मैले धेरैलाई हँसाएँ हजुर होइन मलाई त्यो हस्पिटलको त्यो भिडियोले गर्दा नै सारा नेपाली रोए होइन त्यो भिडियो पनि मैले चाहेर भएको होइन फेरि तपाईँहरूलाई थाहा होला अब त्यो एकदमै मान्छे बाँच्दिनँ भनेपछि त्यो बोल्दा बोल्दा साथी नजिक साथी आएपछि त्यो कन्ट्रोलै नभएर एकदमै अब त्यो त्यसमा एक्टिङ पनि देखिँदा मान्छेले कति त सुरुमा एक्टिङ भन्नु होइन त्यो कारणले गर्दा त्योभन्दा पीडा त के होला र अरू अरू पीडा त देखाउनु पर्ने ठाउँ नै छ जस्तो लाग्दैन मलाई त त्यो बेलाको पीडाको कुरा गर्दा चाहिँ कता कता मन अहिले पनि रुन्छ अनि त्यही भएर मलाई कुरा आँसु निकाल ननिकालौँ भन्ने नै आएको आँसुलाई होइन अबको कुरा गरौँ न होइन अब अहिले अब बाघमा ट्रान्सफ्लाट हुँदैछ अहिले फर्दर प्रोसेसहरू के के भइरहेको छ ताकि यति बेला तपाईँलाई माया गर्ने लाखौँ दर्शकले हामीलाई हेरिराख्नु भएको छ नि त ताकि ए हाम्रो चम्सुरी यस्तो भइरहेको रहेछ भने भनिदिनुहोस् न अब हेल्थको कुरा गर्ने हो भने देखिहाल्नुभयो भयो तपाईँले यतिसम्म भएँ हस्पिटलको र अहिलेको तपाईँ आफै तुलना गर्नुहोस् र अर्को कुरा म मेरो बासी खेल्न सक्ने भएँ होइन अरू नखेले पनि मेरो बासैमा तपाईँलाई माया दि तपाईँले माया दिएको मेरो बासेमा छोड्ने छैन अनि त्यसमाथि अब मेरो सबैभन्दा ठुलो कुरा क्रस म्याचसम्म भइसक्यो क्रस म्याचसम्म हुनु भनेको लगभग दिने मान्छेको सबै नै मिलिसक्यो सिद्धिसक्यो अब सरकारी प्रोसेस बाँकी छ त्यो त्यति लामो छैन एक डेढ महिना लाग्छ होला त्यो प्रोसेस सिद्धेपछि ट्रान्सप्लान्ट हुन्छ र कति न्युजले पहिले नै ट्रान्सप्लान्ट भइसक्यो भने अनलाइनले भयो गरिदिएको त्यो सबै फेक हो त्यो न्युजतिर नजानु होला अब मेरो मागमा ट्रान्सप्लान्ट हुन्छ ट्रान्सप्लान्ट भइसकेपछि अब पहिला जस्तै तपाईँको मायाले गर्दा म अझ राम्रो हुन्छु जस्तो लाग्छ अरू त के भन्नु यति नै हो सबै प्रोसेस भइसकेको छ अनि ट्रान्सफ्रान्स कसले त अनि किडनी चाहिँ कसले त्यो मिल्छ त्यो चाहिँ मैले क्रस क्रसम्याच भइसक्यो लिगल प्रोसेस पछि मात्र भनौँ भन्ने मैले सोचेको लिगल प्रोसेस बाँकी छ लिगल प्रोसेस गर्न गाह्रो भयो भने त फेरि टेन्सन हुन्छ त्यही भएर अब लिगल प्रोसेस एउटा गर्नु मेरो घरकै परिवार हो अब अरूवार अहिले दिन नहुने रगतकै नाता के रहेछ त अब अहिले हामीले नर्मली सुन्दाखेरि पनि लिगल प्रोसेस अलिकति गाह्रो छ भन्दा भनेको सुन्छौँ होइन त्यति बेला पनि धेरैले किडनी दिन आएको थिए उहाँहरू दिन सक्नु भएन परिवारको सदस्य त्यो अलिकति भन्दा के भन्ने मतलब अहिलेको अगाडिको प्रोसेस त्यस्तो त साह्रै गाह्रो भने कस्तो भने दिने मान्छेको हेल्थ चेकअप टाउकोदेखि खुट्टासम्म सबै गर्नु पर्यो होइन okay. uh -huh. त्यो चेकअपहरूलाई टाइम लाग्छ किन एउटा कानुनी कुरा चाहिँ के कानुनी कुरा बल्ल सुरु भएको छ मलाई पनि सबै कुरा क्लियरली थाहा छैन अब जब क्रस म्याचको रिपोर्ट नआएसम्म कानुन प्रोसेसै सुरु हुँदैन क्रस म्याचको रिपोर्ट हिजो आयो मेरो त्यो मिलिसक्यो त्यो रिपोर्ट नआएसम्म कानुनी प्रोसेस के पनि नै हुँदैन अब कानुनी प्रोसेसको लागि कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ त सरकारबाट त यो कानुनी प्रोसेसको त अहिले पनि सरकारकै कुरा हुन्छ सरकारले नै पहल गर्नुपर्ने हुन्छ र यो अवस्थामा अहिलेसम्म अब चम्चुरीलाई

किनभने जस्तै अब को कोलाई मैले मान्छे आफ्नो बनाएर गराए भए अलिक डर हुन्थ्यो मिलाउनु पर्थ्यो होइन मैले आफ्नै मान्छेको किन्ने लिन लाएको छु पर पछि तपाईँ भइसकेपछि यसरी नै ल्याएर म तपाईँहरूकै अगाडि देखाइदिउँला होइन त्यसपछि त्यति देखाइसकेपछि त प्रब्लम भएन त्यो कारणले गर्दा म सही छु भने कानुनी प्रोसेस पनि गाह्रो होला जस्तो मलाई लाग्दैन ओके र त्यसको लागि हाम्रो कृष्ण ढुङ्गा दाईलाई पनि एकदम जो बारम्बार फोन गरेर नानी के गर्नुपर्छ म छु है म छु है भनेर बारम्बार फोन गरेर भनिराख्नु भएको छ उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु ल उहाँले गरिदिनुहुन्छ भने मलाई ओके ल ठिकै छ उहाँले आशा गरौँ उहाँले एकदमै पोजिटिभ सपोर्ट दिनुहोस् र चाँडै नै यो कानुनी प्रोसेस पुरा होस् ट्रान्सप्लान्ट होस् सफल होस् र फेरि पनि हाम्रो यो हँसीले चौनसुरीलाई फेरि देख्न पाऊँ होइन अब अलिकति म कुरा गर्न चाहे अब अहिले तपाईँ मेरी ब्यासेमा फेरि आउनुभयो आउनु अहिले जरुरी थियो कारण के थियो अथवा दर्शकै मायाको कारणले गर्दा हो अथवा होइन मेरो कलाकारिता त मैले छोड्नु हुँदैन भनेर हो अथवा कसरी मेन दर्शकको माया दर्शकको माग त्यो कमेन्टमा चम्सुरी कहिले आउँछ गेट वेल्सिन चम्सुरी जे एउटा फोटो यति माया गर्नुभयो यति माया गर्नुभयो यति माया गर्नु मेन दर्शकको माया त्यो दर्शकको मायापछि सोम सरले भन्नुभयो यसो भएको छ तपाईँको टाइम अनुसार एकदम एकदमै सपोर्ट गर्नुभएको छ मिडियाहरूले होइन म सुटिङ भनेर बिहान जाने होइन मलाई ठ्याक्कै दस एघार बजी मेरो औषधि खान्छ सरकारले लिन आउनुहुन्छ एक म्याक्सिमम् दम, दुई घन्टा होइन ए भने एक घन्टा मेरो सिन गर्नुहुन्छ मलाई पठाइनुहुन्छ मलाई जे चाहिन्छ त्यही खानेकुरा म आफैमा लान्छु उहाँले पनि म्यानेज गर्नुभएको छ एकदमै mm. सपोर्ट गरेँ यतिसम्म दर्शकले पनि माया गर्नुभएको छ मिडियाबाट यत्रो सपोर्ट गरेपछि त म किन घरमा सुतेर बस्नु दुई घन्टाको लागि मलाई त्यस्तो फिल भयो घर परिवारबाट त मान्नु भएको थिएन म हुँदैन यस्तो काम अहिले नगरेर किन त्यस्तो गर्छु भन्नुभएको थियो तर मैले अब दर्शकको माया मेरो कलाकारको माया र सोम गर्नुभएको रिक्वेस्ट के पनि मैले नकार्न सकिनँ मैले मेन दर्शकलाई पनि त्याग्न सकिनँ अनि त्यो कलाकारिताको भूतलाई पनि मैले छोड्न सकिनँ सिधै कुरा भन्नुपर्दाखेरि मलाई एकदमै त्यो कलाकारिता भनेपछि अहिले पनि हिजो अस्ति मेरो बासीको लुगा मात्रै निका निकाल्दा पनि मेरो मलाई आँसु आयो कि त्यो लुगा मैले अन्तै राखिरहेको थिएँ त्यो सेट होइन त्यो सुटिङलाई निकाल्दा अहिले बोल्न पनि म त्यो कुरा गर्दा मलाई अलिक गाह्रै हुन्छ कि त्यो त्यो कुरा गर्नै चाहन्न अलिकति सेयर गरिदिनुहोस् न होइन मलाई एकदमै त्यो के हो के हो म बुझ्नै सक्दिनँ होइन त्यो कलाकारले कुरा गरेपछि मलाई पेन हुन्छ है हसिलो पनि त्यस्तै हुने अहिले पनि सुटिङमा जाने हो भने लुगामा त्यति निकाल्दाखेरि पनि मलाई यस्तो भयो कि ए हेर मैले छ छ महिनासम्म लुगा यसरी राख्नु पऱ्यो एकदम गाह्रो हुन्छ कि मलाई <laughs> त्यही भएर यो कुरा गर्नै म सक्दिनँ म अब जुन किसिमले अब अहिले हाम्रो कुरा हुँदा हुँदै पनि एक किसिमको अब तपाईँ पनि म पनि किसिमको भावनामा डु होइन एउटा कलाकारिता आफ्नो पेसाप्रतिको सम्मान नै थियो होइन mm. त्यस्तो लाग्छ एकदमै हो यो, यो यो पेसा के हो कसो हो मलाई थाहा छैन होइन म खास एक्सिडेन्टली मतलब म त खास डान्स गर्छु डान्सर बन्छु भनेर यो फिल्ममा आएको मान्छे हाँस्याकलाकारमा लागेँ यति लागेँ म यति डुबेँ कि भने नि यो विषयमा म घर बस्दा पनि त्यो सुटिङ सम्झे पनि मेरो आँसु आउँछ कि म यसलाई अलिकति कुरा गर्नु मन लाग्यो होइन रुवाईलाई यो हाँसोमा चिल्न खोजेको मात्र हो मैले होइन मान्छे आफू डान्सर एउटा ब्युटी पेजेन्टतिर पनि बोल्डिङतिर पनि लाग्नु भयो तर हामीले चाहिँ आज पनि चम्सुरीलाई चाहिँ हामीले हाँस्य कलाकारमा देख्छौँ क्या मैले यो अलिकति किन हाँस्य कलाकार रोज्नुको कारण मैले माहौल चेन्ज गरेर मात्रै खोजेको मैले भने मैले रोजेको होइन यो रोजेको होइन र म हाँस्य कलाकार बन्छु भनेर मैले कहिले पनि सोचेको थिएन मलाई यो दर्शकले माया गरेरै म मा हाँसे गरे कलाकार बनाए जस्तो लाग्छ किनभने म म त हजुरलाई राम्रै थाहा छैन म डान्स गर्थेँ म मिस नेपाल नाइन्टिन नाइन्टी फाइभमा भाग लिएर बेस्ट रेस्टको एवार्ड पनि लिएको हो मैले अनि म मोडलिङ पनि गरेको थिएँ मैले कति गीतहरू पनि गरेका थिएँ तर सम्झौ के भयो भने मैले सानो छोरी पाएपछि दमनले सिरियल बनाएर दमनले दिदी एउटा गर्नु पऱ्यो भने मैले अँ म यस्तो छु भने गर्दा गर्दा चम्सरी गर्दा यति दर्शकले माया गरिदिनु भयो यति गरिदिनु भयो म उतैतिर यता सबै हुन त स्टेजमा अलि पनि डान्स गर्छु म अलिअलि बिरामी हुनु अगाडि डान्स गरिरहेको थिएँ तर म यता मलाई दर्शकले बेसी माया गरिदिनु भयो म यतातिर ढल्केँ अहिले मैले भने यो कलाकारी को कस्तो चिज होला यो मान्छेले भन्छ नि नसा जस्तो एकदमै हो रहेछ क्या कस्तो लाग्छ अब अहिले एउटा कलाकारको रूपमा हुनुभयो लाखौँले मन पराउनु भयो कस्तो प्राउड फिल हुन्छ होला है मलाई खुसी लाग्छ कलाकार भएको भन्दा पनि दर्शकले माया गरेको देखेर एकदमै खुसी लाग्छ कि मलाई विदेशतिर जाँदा पनि दर्शकले माया गर्नुहुने त्यो व्यवहार देखेर मलाई यति खुसी लाग्छ मान्छेले के भन्छ मा नि अब मैले एकदमै राम्रो सही बाटो चुने मैले कलाकार राम्रै गरेँ म हाँसेँ कलाकार भए म राम्रै भएँ जस्तो मलाई राम्रै काम गरेँ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ कति हँसाएँ जस्तो लाग्छ स्टेजमा त मैले त हँसाएँ नै जस्तो लाग्छ हँसाउँ चाहिँ जति सक्दो मनले सक्दो आफूले सक्दो हँसाएँ जस्तो लाग्छ अझ पनि हसाउनु चाहिँ पुगे जस्तो लाग्दैन समयदेखि धन्यवाद त्यति बेला न्युज ट्वेन्टी फोर टेलिभिजनहरू दर्शक बसिराख्नु भएको छ तपाईँका लाखौँ फ्यान हुनुहुन्छ शुभचिन्तक हुनुहुन्छ जसले आज चौसुरीको लागि प्रे गरेर बसिराख्नु भएको छ के भन्न चाहनुहुन्छ सबैलाई हृदयदेखि नमस्कार हजुरहरूको मायाले गर्दा म आज यति हुन सफल भएको छु यति न्युज ट्वेन्टी फोरमा आउनु आएर बोल्न सक्ने अवस्था भएको छु अब अझ पनि ट्रान्सप्लान्ट पछि तपाईँलाई सक्दो मनोरञ्जन दिने कोसिस गर्छु यसरी नै माया गरिदिई राख्नुहोस् सबैलाई हृदयदेखि धन्यवाद नमस्कार समय दिनुभएको धन्यवाद र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना र चाँडै नै फेरि एउटा हसिली चौसुरीको रूपै पाऊँ हस् हजुरलाई धम एकदम धन्यवाद न्युज च्यानल ट्वेन्टी फोरको इन्टायर टिमलाई मेरो हृदयदेखि धन्यवाद जहिले सपोर्ट गर्नुभएको छ यसरी नै सपोर्ट गर्नुहोस् धन्यवाद दर्शकृन्द आजको कार्यक्रममा एकदमै लोकप्रिय तपाईँले अत्यधिक मन पराउनु भएका प्यारी चौसुरीसँग रमाइलो कुराकानी भयो उहाँ अब किडनी ट्रान्सप्लान्टको क्रममा हुनुहुन्छ उहाँलाई चाँडै नै किडनी ट्रान्सप्लान्ट होस् कानुनी प्रोसेसमा कुनै पनि झन्झट व्यवहार नपरोस् र चाँडै नै फेरि त्यही चौसुरी मेरीवासीको त्यो हँसिली चौसुरीको रूपमा हामी हेर्न पाऊँ र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म राजप्रेष्ठभित्र चाहन्छु त नमस्ते बाबाई लभ्य न्युज ट्वेन्टी फोर टेलिभिजन हेर्दै गर्नु होला